यो राम बहादुरको घर हो। काठमाडौँबाट करिब 80 किलोमिटर सिन्धुपाल्चोकको जुरे भन्ने ठाउँमा रहेको उसको घरको लोकेसनले सबैलाई लोभ्याउँछ। घरको आँगनबाटै अरनीको राजमार्ग गएको छ। घरमा फलेका फलफुल सागपात त्यही बाटोमा गुड्ने गाडीका यात्रुहरूलाई बेच्दा भइहाल्छ। गाडीको सुविधाको कारणले गर्दा ऊ काठमाडौँको विकासभन्दा त्यति धेरै टाढा छैन, अनि काठमाडौँको धुवा धुलो खाइरहनै पर्ने गरी त्यति धेरै नजिक पनि छैन। छेवैमा कल कल बग्ने सुनकोसी खोला छ। सबै परिवार सँगै बस्न पाएका छन्। गाउँघर अनि छरछिमेकी सबै राम्रा छन्। यसो सम्झिँदा उसलाई स्वर्गमै बसेको अनुभूति हुन्छ। विक्रमसम्म 2071 साल साउन 16 गते शुक्रबारको दिन ऊ सधैँ झैँ नित्य कर्म सकेर निदाउँछ। तर त्यसरी निदाएको रामबहादुर फेरि कहिल्यै बुझिँदैन। रातिको 2:36 जाँदा त्यो पहाड नै बग्ने गरी पहिरो जान्छ, अनि 3 गाउँका अधिकांश घरहरू र 157 जना मान्छेलाई पहिरोले आफैसँग लिएर जान्छ। अब यहाँ रामबहादुर भन्ने पात्र काल्पनिक भए पनि यो घटनाको सबै विवरण भन्ने सत्य हो। जुरे पहिरो नामले चिनिएको यो इन्सिडेन्ट नेपालकै इतिहासको वान अफ दि डेडलिएस्ट ल्यान्डस्लाइड हो। प्राकृतिक विपत्ति थाहा दिएर आउँदैन, सुतिरहेका थिए मानिसहरू, सुतिरहेको अवस्थामा माथिबाट पहाडै खस्यो। सबै गाउँ निन्द्रामा मस्त हुँदा मङ्खा र राम्चे बीचको जुरेमा पहिरो थुप्रियो। कति घर र कति मान्छे मरे शब्दमा व्याख्या गर्नै नसकिने दृश्य छ सुनकोशीतिर। अब जुरेमा यत्रो गाउँ नै बगाउने गरी पहिरो चाहिँ कसरी गयो त? यो विषयमा को को कहाँ कहाँ चुके र यो घटनाबाट हामीले के सिक्नु पर्थ्यो, तर के सिक्यौँ त? आउनु सिभिल इन्जिनियरिङको मेरो एक्सपिरियन्स र इन्टरनेटमा अभाइलेबल सबै रिसोर्सेसको प्रयोग गरेर नेपालको कहाली लाग्दो जुरे पहिरोलाई इन्डेक्स पनि बुझ्ने कोसिस गरौँ। सिन्धुपाल्चोक जिल्लाका अधिकांश पहाडी भूभाग नेपालका अन्य क्षेत्रको दाँजमा भिरालो छ र वर्षेनी यस जिल्लामा पहिरोबाट ठुलो जनधनको क्षति हुन्छ। यसकै एउटा कहाली लाग्दो उदाहरण हो मनखा र राम्चे गाविसमा पर्ने जुरे डाँडाको 2071 साल साउन 17 गतेको सुक्खा पहिरो। आधा रातमा आएको सो पहिरोले 157 जनाको निर्मम तरिकाले प्राण खोज्छ, 219 घरहरू बगाउँछ, अनि त अनि 3.3 रेक्टर स्केलको भूकम्प नै ल्याउँछ। 60-70 मिटर पर सेकेन्ड भेलोसिटी भएको उक्त ल्यान्डस्लाइडले 2-3 मिनटमै सुनकोसी थुनिदिन्छ। 50-80 लाख क्युबिक मिटरको डेब्री सुनकोसीमा थुप्रिन्छ र 3 किलोमिटर लामो, 350 मिटर चौडाहा र 46.7 मिटर गहिरो एउटा ताल नै बन्न पुग्छ। रातिको समय अनि सबै निदाएकाले धेरैले त आइया भन्न पनि नपाइकन उनीहरूको ज्यान जान्छ। बिउजिएकाहरूको पनि हालत खराब हुन्छ। भोलिपल्टसम्मै पहिरो मुनिबाट हार गुहार गर्छन्। इभन कतिले त आफ्ना आफन्तहरूलाई समेत फोन गरेका रहेछन्। तर पहिरो र बाढीका कारण कोही त्यस स्थानभित्र प्रवेश गर्ने आँट नै गर्दैन। एकैचोटि बिहान करिब 6:30 बजेतिर आकाशमा हेलिकप्टरहरू देखिन थाल्छ। ती हेलिकप्टर आकाशमा 50-60 चोटि यताउति गरिरहन्छन्। भुइँका मान्छेले हेलिकप्टर उद्धार गर्न आएको होला भन्ने ठान्छन्, तर अफसोस हेलिकप्टर भुइँमै झर्दैन। त्यो ठुलो आवाज बोकेको हेलिकप्टरले जुरेका मान्छेहरूलाई गिज्याउँदै आकाशमा घन्टौँसम्म उडि नै रहन्छ। वरपरका भत्किएका घर अनि त्यहाँको गोठबाट मान्छेहरू र गाईबस्तुहरू कराएको आवाजले सुनकोसीको खोज नै कहाली लाग्दो बन्न पुग्छ। भाग्यवश बाँचेकाहरू पनि न घर रहन्छ न त परिवार नै। यिनै मध्येका एक थिए चन्द्र तामाङ, जो साउन 16 गते शुक्रबार दिउँसोसम्मै आफ्नै घरमा थिए। उनको 16 र 12 वर्षका 2 छोरीहरू र 8 वर्षको एउटा छोरी थियो। साँझ पख केही काम बस उनी घर बाहिर जानुपर्ने हुन्छ र रात बाहिरै कटाउनु पर्ने हुन्छ। भोलिपल्ट बिहानै उनी घर फर्कन लाग्दा उनको घर भएको सुन्दर जुरे डाँडा उजाड बगरमा परिणत भइसकेको हुन्छ, अनि उनको घर र आफ्नो प्राणभन्दा प्यारा सबै सन्तानलाई पहिरो र बाढीले बगाइसकेको हुन्छ। त्यस्तै यता राम तामाङको आमा श्रीमती अनि छोराछोरीसहित 15 जना आफन्त एकै रातमा सुनकोसीको खोजमा पुरिन्छन्। सन्तान पैसा भयो के सम्पत्ति भने त्यही छोराछोरी थियो, परिवार थियो सबैको, छोरी बाँच्यो बाँचे मात्र भन्थ्यो, बाँचेर सबै गयो।
अब घटनाको थप विवरणमा त हामी फेरि आउने नै छौँ, तर अलिकति त्यो ठाउँको भूगोलको कुरा गरौँ है त। जुरे गाउँ लोअर हिमालय रेन्जमा पर्छ। लोअर हिमालयन रेन्जलाई लेसर हिमालयस अथवा महाभारत रेन्ज भनेर पनि भन्ने गरिन्छ। र त्यहाँ सबैभन्दा पुरानो रक फर्मेसन कुन्छा फर्मेसन हुन्छ। यो कुन्छा फर्मेसनमा फिलाइट, लाइमस्टोन जस्ता रकहरू पाइन्छ। यहाँ देखाए अनुसार जुरे पहिरो एरियामा मेन सेन्ट्रल थ्रस्ट एमसिटीको एउटा ब्रान्च पनि पर्छ। यो एमसिटी भनेको चाहिँ हिमालय फर्मेसन अन्तर्गत पर्ने एक हिस्सा हो जहाँ रिपिटेडली भूकम्प गइरहेछ। यही कारणले जुरेमा पहिरो जानुभन्दा धेरै अगाडिदेखि ठुला भूकम्पले त्यस क्षेत्रमा क्र्याक फर्म गरेको थियो अनि भिरालो जुरे डाँडालाई अनस्टेबल बनाएको थियो। भूकम्प र पहिरोको एकदमै गहिरो सम्बन्ध हुन्छ। भूकम्पले पहाडभित्रको संरचना हल्लाइदिन्छ अनि क्र्याक गराइदिन्छ। अन्तत त्यस्ता कमजोर पहाडहरूमा निरन्तर वर्षा पश्चात पहिरो जाने सम्भावना हुन्छ। ल्यान्डस्लाइड गएको जुरे डाँडामा चारवटा मेजर जोइन्ट सेट भेटिएको थियो। जोइन्ट सेट भन्नाले रकहरूमा देखिने यस्तो फ्र्याक्चर सर्फेसेसहरू हो। पहिलो जोइन्ट 20-30 डिग्री नर्थ वेस्टतिर डिप भएको थियो। सेकेन्ड जोइन्ट झन्नै भर्टिकल जस्तो थियो। थर्ड जोइन्ट चाहिँ पहाडकै स्लोप जस्तै थियो र फोर्थ जोइन्ट चाहिँ ल्यान्डस्लाइड रकभित्र 40-50 डिग्री वेस्टमा डिप भएको थियो। यस्तो रक फर्मेसन भएर बसेको जुरे डाँडामा आकाशबाट आएको पानी यिनै जोइन्टहरूबाट भित्र छिर्छ र जुरे डाँडाको रिटेनिङ फोर्स घटाउँदै जान्छ। अन्तत भारी वर्षाको बेला जुरे डाँडाले मास मुभमेन्टद्वारा भीषण पहिरोको रूप लिन्छ। अब भर्खरै भनिएको रिटेनिङ फोर्स भनेको चाहिँ यस्तो फोर्स हो जसले कुनै पनि स्ट्रक्चरलाई होल्ड गरेर राख्दछ। अब कुरा गरौँ रेनफल प्याटर्नको। लगातार परेको पानी जब जमिनभित्र पस्छ त्यसले माटोलाई लुज बनाउँछ र पहिरो जान्छ। झन् पहाडको मुनि खोला वा नदी बगेको छ भने त त्यो पानीले मुनिको माटो बगाउँछ र त्यो ठाउँ कमजोर भन्दै जान्छ। ठ्याक्कै जुरे डाँडा र मुनि बगेको सुनकोसीमा जस्तै। अब जुरे गाउँलाई समेटेको यो सुनकोसी भ्याली नेपालको सबैभन्दा धेरै पानी पर्ने क्षेत्र मध्येमा पर्छ। अझ जुलाई र अगस्त भनेको त्यस क्षेत्रको पिक मनसुन पिरियड हो र जुरे पहिरो पनि यसै समयमा गएको थियो। पहिरो जानुभन्दा ठिक एक दिन अगाडिसम्म लगातार दुई दिन टोटल 140 मिलिमिटर रेनफल भएको यो डेटाले नै देखाएको छ, जुन भनेको नर्मल भन्दा धेरै धेरै बढी हो। अब कति धेरै बढी थियो भन्ने कुरा थाहा पाउन यो सिटी फ्याक्ट्सको डेटा हेरौँ है त। यसले सिन्धुपाल्चोक जिल्लाको अगस्त महिनामा एभरेज मन्थली रेनफल 286.6 मिलिमिटर भएको देखाउँछ, जुन भने एभरेजमा एक दिनमा 9.2 मिलिमिटर जस्तो हो। तर त्यहाँ त दुई दिन लगातार 70 मिलिमिटर पानी बगेको थियो। त्यो भनेको एकदमै पानी पर्ने अगस्त महिनाको नर्मल भन्दा पनि करिब 7.6 गुणा बढी हो। अब यसरी अधिकतम रेनफल र त्यहाँको जियोलोजीले गर्दा जुरेमा पहिरो जान पुग्यो। अब यो बाहेक पनि जुरेमा पहिरो जाने अर्को मुख्य कारण पनि छ। नेपालमा ल्यान्डस्लाइड्सहरू जानुमा हाइवे कन्स्ट्रक्सनको पनि ठुलो भूमिका हुन्छ भनेर अमरदीप रेग्मीको यो रिसर्च पेपरले पनि भनेको छ। त्यसै चाइनिजहरूको यो रिसर्च पेपरले पनि रोडको एक्सकाभेसनको कारणले गर्दा पहिरोलाई ट्रिगर गर्ने कुरा गरेको छ। सो यो जुरेको केसमा पनि अरनिको हाइवेको कन्स्ट्रक्सनले पनि क्याटालिस्टको काम गरेको हो कि भन्ने आशंका गर्न सकिन्छ। यो अरनिको हाइवे चाइनिज गभर्मेन्टको सहयोगबाट बनेको 115 किलोमिटर लामो हाइवे हो। काठमाडौँलाई सिधै नेपाल चाइना बोर्डर कोदारीसम्म जोड्ने यो टु लेन हाइवे विक्रमसम्म 2024 आधिकारिक रूपमा सञ्चालनमा छ र यसलाई कोदारी हाइवे भनेर पनि भनिन्छ। चाइनाको बगरलाई नेपालको बगरसँग जोड्ने यो हाइवेले नेपाल र चाइना दुवैलाई फाइदा गराउँदै आएको छ। ठुला ठुला पहाड खोज हुँदै सुनकोसीको किनारै किनार कुद्ने यो हाइवेलाई उबेला इन्जिनियरिङ मार्बल जसरी हेरिएको थियो, तर आजको पिरियडमा यो हाइवेले इन्टरनेसनल स्ट्यान्डर्ड अथवा एजियन स्ट्यान्डर्ड पनि मिट नगरेको प्रष्टसँग देखिन्छ। नेपालको एजियन स्ट्यान्डर्ड हाइवेको एउटा उदाहरण भनेको चाहिँ मेचीदेखि महाकालीको स्ट्वेस्ट हाइवे हो, जसले एसियन हाइवेलाई यसरी ओभरल्याप गर्दछ। अब अरनीको हाइवेमा मोडर्न स्लोप स्टेबिलाइजेसन, ड्रेनेज सिस्टमदेखि वाइडर क्यारेज वेको समस्या कालान्तरदेखि नै देखिँदै आएको थियो। पहिरोको जोखिम भएको क्षेत्रमा बाटो बनाउँदाखेरि स्लोप कटिङ एन्ड बेन्चिङ, सब सर्फेस ड्रेनेज, रिटेनिङ वाल जस्ता सपोर्टदेखि बायो इन्जिनियरिङ अन्तर्गत पर्ने स्पेसल टाइप अफ भेजिटेसन प्लान्टेसन जस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। अब जुरेकै कुरा गर्दा डरलाग्दो कुरा त के छ भने विक्रमसम्म 2044 सालमा अरनीको हाइवेको स्टडी गर्दा जुरेमा एक्टिभ पहिरो रहेको पत्ता लागेको थियो, तर सामान्य हो भन्दै यो कुरालाई खासै वास्ता गरिएन। फलत त्यही ठाउँमा पहिरो गई 3 गाउँ नै बगायो अनि हजारौँ आफ्नो परिवार विहीन भए। एक्टिभ ल्यान्डस्लाइड भएको ठाउँहरूमा फेरि पनि पहिरो जाने प्रबल सम्भावना हुन्छ।
गत साल त्रिशुलीमा दुईवटा बस बगाएको ठाउँमा पनि पुरानो ल्यान्डस्लाइड एक्टिभ भएकाले त्यो घटना घटेको थियो। यसको बारेमा त हामीले डिटेलमा भिडियो बनाइसकेकै छौँ, पक्कै पनि हेर्नु भएकै होला। अब जुरे र त्रिशुलीका यी दुई घटना त प्रतिनिधि घटना मात्र हो। एकदमै नाजुक जियोलोजी भएको हाम्रो देशमा पहिलो सेकेन्ड मोस्ट फ्रिक्वेन्ट अकरिङ डिजास्टर हो। 2011-2024 डेटा हेर्दा 13 वर्षमा नेपालमा 3300 ल्यान्डस्लाइडहरू रेकर्ड भएका छन् र यिनै पहिरोमा परेर 1534 ज्यान गुमाएका छन्। त्यसै गरी इन्स्टिट्युट फर सोसल एन्ड इन्भाइरोमेन्टल ट्रान्जिसन नेपालको डेटा अनुसार पहिरोको इन्सिडेन्ट्स 2072 सालको भूकम्प पश्चात 4.3% बढेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बेलायतको दुरहाम युनिभर्सिटीको सहकार्यमा गरेको अध्ययन अनुसार 2072 सालको भूकम्प र त्यस पछाडिका पटक पटकका ठुला पराकम्पनका कारण सिन्धुपाल्चोक जिल्लाको अधिकांश ठाउँमा जमिन हल्लिनुका साथै चिरा चिरा परेका छन् र चिरा परेको ठाउँबाट पानी पछि पहिरोको जोखिम बढेको छ। अब जुरे पहिरोको विनाश पछाडि सिन्धुपाल्चोकमा पहिरो जाने केसको लर्कै छ। 2073 साल साउनमा भोटेकोसीमा आएको बाढीले लिपिङ र तातोपानी बजार क्षेत्रका 81 घर बगाएको थियो र त्यसको ठिक 4 वर्ष पछाडि 2077 साल असारमा 12 विषयको जम्बुमा गएको पहिरोले 18 मृत्यु भयो। त्यस्तै 77 साउनमा जुगल गाउँपालिकाको लिदीमा पहिरो जाँदा सुतिरहेकै अवस्थामा 39 ज्यान गुमाए। त्यसको एक महिना पनि नबित्दै भदौमा 12 विषय नगरपालिकाको नागपुजेमा गएको पहिरोमा 31 ज्यान गयो। फेरि 2078 साल असार 1 मेलम्चीमा आएको भेलबाडीले 7 ज्यान लियो। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यी सबै पहिरोको कारण 2072 सालको भूकम्प हो भनेर आफू पन्छिने काम गर्छ। तर प्रकृतिलाई दोष लगाउन सजिलो छ। मरेको व्यक्ति र निर्जीव वस्तुले मैले होइन भन्दै आरोपको खण्डन गर्दै कहिले आउँदैनन्। हरेक पटक यस्ता घटनाहरूबाट सम्बन्धित निकायहरू पन्छिन खोज्छन्, तर इतिहासबाट सिकेर हामी भविष्यको तयारी कहिले गर्दैनौँ। इभन जुरे पहिरोकै पीडितहरूलाई राहत वितरण गर्न नै 9 लागेको रहेछ। सो पूर्व तयारी त यहाँनिर अनौठो नौलोट रम हुन्छ। अब गत वर्ष मात्रै सेप्टेम्बर 26-28 काठमाडौँमा भीषण वर्षा भएको थियो। सोही वर्षाको कारणले आएको बाढी र पहिरोले 249 ज्यान पनि गएको थियो। 3 परेको त्यो ठुलो पानी 50 यताकै सबैभन्दा ठुलो वर्षा थियो र 24 घन्टामै 323.5 मिलिमिटर रेनफल भएको थियो, जुन भनेको काठमाडौँको एभरेज डेली रेनफल भन्दा 40 गुणा बढी हो। नेपालले त्यो दिन मात्रै 46 अर्ब भन्दा बढीको नोक्सानी बेहोर्नु परेको थियो। अब यो सिलसिला यसपालि पनि दोहोरिन सुरु भइसकेको छ। अस्ति भर्खरै धादिङमा भारी वर्षाको कारणले बाढी आएको खबर त तपाईँहरूले पनि थाहा पाउनु नै भयो होला। अनि यता रसुवागढीको भोटेकोसीमा आएको बाढीले चाइना र नेपाल जोड्ने मितेरी पुल बगाएको छ। अनि अहिले यो भिडियो रेकर्ड गर्दासम्म 7 मृत्यु भइसकेको छ र 18 अझै पनि मिसिङ छन्। अब यो सबै भइरहँदा यो सबै हुनै पर्ने कुरा हो जसरी नेपालले यस्तो जनधनको लस हरेक वर्ष बेहोरि नै रहेको हुन्छ। हरेक वर्ष वर्षा आउँछ, पानी पर्छ, ठाउँ ठाउँमा बाढी पहिरो जान्छ, अर्बौंको क्षति हुन्छ र हजारौंले आफ्ना परिवारको सदस्य नै गुमाउँछन्। तर हामी भने यो भइ नै रहने घटना हो भनेर यसलाई नर्मलाइज गरेर बस्छौँ, प्रकृतिलाई दोष दिन्छौँ अनि सतीले सरापेको देश हो भन्दै आफू चाहिँ पन्छिन खोज्छौँ। तर असारे विकास रोक्ने हो, पूर्वाधार निर्माण गर्दा इन्जिनियरहरूको कुरा सुन्ने हो अनि खोलामा गिटी बालुवाको उत्खनन रोक्ने हो भने केही हदसम्म यो प्रकोपले ल्याउने क्षति घट्न सक्छ। गत वर्षको त्रिशुली नदीको दुर्घटना बुझ्नलाई यो अर्को भिडियो हेर्नुहोला अनि आफू र आफ्नो परिवारको ख्याल गर्नुहोला। हस्त, थ्याङ्क यू फर वाचिङ।